दर्शकबिन, काठमाडौँ चाबहिलबाट सुन्दरी जल पुगेपछि नेपाल सरकार वन तथा वातावरण मन्त्रालय राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभाग शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालयले नेपाली नागरिकहरू प्रवेशको लागि प्रति व्यक्ति रु 100 मोटरसाइकल स्कुटरहरू 150 दस्तुर काटेपछि उकालो चिसापानी रोड भएर कच्ची बाटो यदाकदा ढलन बाटो हुँदै करिब 1 किलोमिटर यात्रा गरेपछि सुन्दरी जल खानेपानी ड्याम वाटरफल पुगिन्छ। थोरै मासतिर पुगेपछि मूलखर्क भन्ने ठाउँमा केही होटल तथा घरहरू भेटिन्छ। त्यहाँबाट 2 बाटो रहेछ। राइट साइड बाटो भएर जानुभयो भने लामो बाटो तर सजिलो बाटो 7 किलोमिटर बाटो झन्डै आधा घन्टाको फरक पर्दो रहेछ। तर हामी भने धाप ड्याम जाने बाटो भनेर लेखेको एरोले देखाएको जाँदा लेफ्ट साइडको बाटो भएर मूलखर्कको उकालोतर्फ गयौँ। थोरै माथि पुगेर वाउ सुन्दरी जलको सुन्दर दृश्यहरूसँगै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज वनहरूको मनोरम सिनहरू आफ्नो मोबाइलमा कैद गर्न समेत छुट्टाएनौँ। मूलखर्क गाउँसम्म ढलन गरेको बाटो तर एकदमै ठाडो बाटो थियो। गाउँ छाडेपछि एकदम चिप्लो बाटो, घनघोर जङ्गल, दिउँसो हेडलाइट बाल्नुपर्ने, 2-3 घन्टा लाग्ने हाइकिङ साइक्लिङ गर्नेहरूको घुइँचो उत्तिकै थियो। कुनै ठाउँ बाइक उचालेर बाटो बनाउँदै भोक तिर्खाले शेष भएर बल्ल तल्लो चौ बाटो परेको हिले भन्ज्याङ भन्ने ठाउँ पुगिन्छ। यो बाटो हामी आएको बाटो हो। यो बाटो सुन्दरी जल मूलखर्कबाट लामो बाटो भएर आउने बाटो हो। यो बाटो चाहिँ भोटेचुर चिया बगान जाने बाटो हो र यो बाटो धाप ड्याम तथा चिसापानी जाने बाटो हो। यो हिले भन्ज्याङको नाङ्ले पसलमा चाउचाउ स्याउचाउ अनि पानी सानी खाएर बायाँबाट अबको 3 किलोमिटर यात्रापछि धाप ड्याम पुगिन्छ। दर्शकबिन, काठमाडौँ चाबहिलबाट हामी गएको बाटो जानुभयो भने जम्मा 23 किलोमिटर 2-2.5 घन्टामा पुग्न सकिन्छ भने अर्को बाटो भएर जानुभयो भने जम्मा 30 किलोमिटर 2-2.5 घन्टामा नै पुग्न सकिन्छ। आदरणीय दर्शकबिन, हामी धाप ड्याम पुगिसकेका छौँ। यो ड्याम सुन्दरी जलबाट 18 किलोमिटरको दूरीमा गोकर्णेश्वर नगरपालिका 1 शिवपुरी राष्ट्रिय निकुञ्जमा अवस्थित रहेको छ। पूर्वमा सिन्धुपाल्चोक, उत्तर पश्चिममा नुवाकोट र दक्षिणमा काठमाडौँ 3 जिल्लाको सिमानामा रहेको यो ड्याम बनाउनको मुख्य उद्देश्य भनेको चाडपर्वमा काठमाडौँको बागमती नदीमा पानी बगाएर सुक्खा मौसममा भह बढाउने अर्थात् पुरानै शैलीमा सफा राख्नु हो। सिंचाई एकाइ बागमती सुधार आयोजना गुहेश्वरी काठमाडौँ 2072 सालमा आयोजना गरी नेपाल सरकार र एसियाली विकास ब्याङ्कको संयुक्त लगानीमा बनेको यो धाप ड्यामको कुल लागत भने 51 करोड रहेको छ। यो ड्याम जलाशयका क्षेत्रफल 12 हेक्टर छ भने यसको क्षमता 12 लाख क्युबिक मिटर रहेको छ। 2090 मिटर उचाइमा रहेको यो बाँधको लम्बाइ 175 मिटर, उचाइ 24 मिटर र 100 मिटर चौडाइ रहेको छ।
यो बाटको नजिकै 3 किलोमिटर फर चिसापानी भन्ने ठाउँ रहेछ। त्यहाँ खाना बस्नको राम्रो व्यवस्था रहेछ। हामीले पनि त्यहाँ गई खाना खाएर काठमाडौँ फर्क्यौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हस्त नमस्कार।